हेलो नमस्ते सबैजनालाई मेरो च्यानल विज्ञान बुस्टरमा आज हामी जान्न गइरहेको टपिक रहेको छ हिट। हिटसँग रिलेटेड हामी डेफिनेसन इफेक्ट्स अनि फर्मुलाहरूको बारेमा डिस्कसन गर्नेछौँ। अब हिट भनेको चाहिँ के हो त, अब यो सानो क्लासदेखि नै हामीले हिट एनर्जीको बारेमा पढिरहेका हुन्छौँ। क्लास 6, 7, 8, 9, 10, 11 गएर पनि हामीले फिजिक्स टपिकमा चाहिँ फिजिक्स च्याप्टर या केमिस्ट्रीमा पनि हामीले हिटको बारेमा चाहिँ पढिरहेका हुन्छौँ। तर हामीलाई हिट सम्बन्धी चाहिँ कन्फ्युजन चाहिँ डेफिनेसनमादेखि लिएर यसको इफेक्टहरूमा चाहिँ कन्फ्युजन पनि आउने गर्दछ। त्यसैलाई क्लियर गर्नको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि मैले यहाँ केही पोइन्ट्सहरू मेन्सन गरेको कारणले गर्दा त्यसलाई चाहिँ हजुरले स्क्रिनसट गरेर आफ्नो ल्यापटपको डेस्कटपमा पनि राख्न सक्नुभयो, त्यहाँ फोल्डर बनाएर पनि राख्न सक्नुहुन्छ, मोबाइल फोनको ग्यालरीमा पनि राख्न सक्नुहुन्छ, जसले गर्दा आउने दिनहरूमा चाहिँ हजुरले कुनै पनि यो टपिक यससँग रिलेटेड टपिकहरू आयो भने नोटहरू बनाउनको लागि चाहिँ सजिलो हुनेछ। अब हामीले भिडियोलाई सिधै सुरुवात गर्थ्यौँ। पहिला सिम्पल इन्ट्रोडक्सनबाट सुरु गर्छौँ। सिम्पल इन्ट्रोडक्सन भनेर मैले यो यहाँ एउटा सामान्य इन्ट्रोडक्सन भयो, पछाडि पनि यसको इन्ट्रोडक्सनको बारेमा कुरा गरेको छु। अब हिट भन्ने बित्तिकै हामीले सुरुमा अब डेफिनेसन हामीले सानो क्लासदेखि पढ्दै आइरहेको के थियो भन्दाखेरि, हिट इज अ फर्म अफ एनर्जी विच प्रोड्युसेस सेन्सेसन अफ वार्म्थ भनेर भनिरहेको छ। सेकेन्ड पोइन्टमा हेर्न सक्नुहुन्छ, हिट भनेको एउटा फर्म अफ एनर्जी हो, जस्तो म्याग्नेटिक एनर्जी हुन्छ, जस्तो लाइट एनर्जी भयो, अरू फर्म अफ एनर्जी भने जस्तै एउटा हिट पनि के हुन्छ, वान अफ द फर्म अफ एनर्जी हो, जसले के प्रड्युस गर्छ भन्दा सेन्सेसन अफ वार्म। जस्तो हाम्रो बडीमा 5 सेन्स अर्गान छ, जसमा स्किन रहेको छ। अब स्किनले के गर्छ त, सेन्स, वान अफ द सेन्स अर्गान भएको कारणले एउटा बाहिर इन्भाइरोमेन्टको केही सेन्स लिने भयो, त्यसमा चाहिँ वार्म्थको सेन्स लिने है त हो, जसले के प्रड्युस गर्छ भन्दा वार्म्थ मात्र होइन, कोल्डनेस पनि हुनसक्छ। यदि हजुरको बडी कुनै पनि अब्जेक्टबाट हिट लस भइरहेको छ भने त्यो अब्जेक्ट चिसो हुन्छ, चिसो हुने बित्तिकै के अरे कोल्डनेस पनि फिल हुनसक्छ। यो डेफिनेसन चाहिँ हामीले सानो क्लासदेखि पढेको थियौँ। अब हिटको अर्को डेफिनेसन पनि हामी पछाडितिर चर्चा गर्नेछौँ। अनि अब हाम्रो एभ्री लिभिङ अर्ग्यानिजम अन दिस प्लानेट रिक्वायर हिट, लाइक कुकिङ फुड, ड्राइङ आवर क्लथ्स बाई द हिट अफ द सन भनेको चाहिँ एक्सेट्रा भनेर भनेको छ। अब हिटको काम, हिटको युजेज, युटिलिटिज त सबै ठाउँमा रहेको छ। जस्तो खाना पकाउँदाखेरि किचनमा पनि हामीलाई हिटकै जरुरत हुने गर्दछ। अर्को भनेको चाहिँ हामीले कपडा सुकाउँदाखेरि पनि के हुन्छ, सनलाइटबाट हिटहरू आइरहेको हुन्छ, त्यसको हिटबाट पनि हामीले के कपडाहरू सुकाइरहेको हुन्छौँ, ड्राई गराउँछौँ भने हामीलाई त्यो त्यहाँनिर पनि हजुरको के हुन्छ, हिटको चाहिँ काम रहेको हुन्छ। अब थर्ड पोइन्टमा भनिरहेको छ, हिट इज द कज अफ चेन्ज इन टेम्परेचर भनेको छ। चेन्ज भन्ने बित्तिकै आइदर इन्क्रिज अर डिक्रिज भन्न सकिन्छ। चेन्ज भनेको चाहिँ केही कुरा बढ्यो या घट्यो भने त्यसलाई हामी चेन्ज भन्छौँ। हिट इज द कज अफ टेम्परेचर भनेको छ। कुनै पनि अब्जेक्टको मानौँ, यहाँ ए भन्ने अब्जेक्ट छ होइन, कुनै एउटा मानौँ ब्लक छ होइन या स्टोन छ, त्यसको चाहिँ हजुरले बाहिरबाट हिट इनर्जी प्रोभाइड गरिराख्नु भएको छ भने त्यो अब्जेक्ट जुन ए भन्ने अब्जेक्ट छ त्यसको चाहिँ के हुन्छ त भन्दा त्यहाँको त्यसको टेम्परेचर बढ्छ। यदि यसलाई मानौँ कुनै चिसो ठाउँमा लगाएर राखिदिनु भयो के हुन्छ भन्दा यसको हिट इनर्जी लस हुन्छ। हिट इनर्जी लस हुने बित्तिकै टेम्परेचर डिक्रिज हुन्छ होइन। अब हिटको कारणले गर्दा के भयो भन्दाखेरि टेम्परेचर इन्क्रिज र डिक्रिज भइरहेको कारणले गर्दा हामीले के भन्छौँ भन्दा हिट इज द कज अफ चेन्ज इन टेम्परेचर अफ द बडी भन्छौँ। एन्ड टेम्परेचर इन्क्रिजेस वेन द हिट इज गिभन टु द बडी भनेको छ। कुनै पनि अब्जेक्टलाई हजुरले हिट इनर्जी दिनुभयो भने अटोमेटिक त्यसको टेम्परेचर बढ्छ। जस्तो हजुरले समर सिजनको इक्जाम्पल लिन सक्नुहुन्छ, हामीलाई समर सिजनमा एकदमै गर्मी हुनुको कारण के हो भन्दाखेरि बाहिर इन्भाइरोमेन्टबाट हाम्रो हिट इनर्जी हाम्रो बडीमा ट्रान्सफर हुन्छ, जसले गर्दाखेरि के हुन्छ हाम्रो बडीको टेम्परेचर बढ्छ, जसले गर्दा हामीलाई हट फिल हुन्छ। एउटा यो कुरा पनि रहेको छ। फोर्थ नम्बरको पोइन्ट रहेको छ, वेन हिट इज गिभन टु एनी सब्सटान्सेस अर टु अ सब्सटान्सेस द काइनेटिक इनर्जी अफ द मलिक्युल्स ओके इन्क्रिजेस एन्ड दे मुभ विथ ग्रेटर स्पिड भनेर भनिरहेको छ, एन्ड भाइस वर्सा भनेर भनेको छ। यो पोइन्ट चाहिँ एकदमै ध्यान दिनु, यसमा हामी काइनेटिक एनर्जीको कुरा गर्नेछौँ। अब काइनेटिक एनर्जी भन्ने बित्तिकै कुनै पनि अब्जेक्ट यदि मोसनमा छ भने त्यसमा अ टाइप अफ एनर्जी चाहिँ प्रोसेस भएको हुन्छ या रहेको हुन्छ, जसलाई हामी काइनेटिक एनर्जी भनेर भन्छौँ। जस्तो हजुरले इलेक्ट्रिसिटी, हाइड्रो इलेक्ट्रिसिटी पौडाउँदाखेरि चाहिँ जुन वाटरलाई हामीले ड्याममा कलेक्ट गरेर राख्छौँ होइन, ड्याममा वाटर कलेक्ट गरेर राखिरहेको हुन्छ भने त्यो फेरि त्यो वाटर के हुन्छ, मुभ त हुँदैन नि ड्याममा हुने बेलामा। त्यहाँ हामी कलेक्ट गरिरहेको छौँ भने त्यहाँ अर्को पोटेन्सियल एनर्जी भन्ने हुन्छ, पोटेन्सियल एनर्जीसँग अर्को कम्पेरिजन गरेर हामीले काइनेटिक एनर्जीको कुरा गर्छौँ। अब कुनै पनि यो संसारमा जति पनि अब्जेक्टहरू छ, चाहे वरिपरि हेर्नु, स्टोनदेखि लिएर वाटर, एयर होइन, त्यो सबैलाई हामी चाहिँ म्याटर भन्छौँ। म्याटर भन्ने बित्तिकै दुईवटा कुरा हुन्छ, यदि त्यो अब्जेक्टको मास छ
मास भन्ने बित्तिकै समथिङ किलोग्राम समथिङ ग्राम छ र त्यसले अकुपाई एउटा भोल्युम या स्पेस अकुपाई गर्छ भन्ने त्यसलाई हामी म्याटर भन्छौँ. अब म्याटर चाहिँ सबभन्दा सानो मलिकुल्स एकदम सानो स्मलेस्ट पार्टिकलबाट बनेको हुन्छ जसलाई हामी मलिकुल्स भनेर भन्छौँ होइन. एउटा ए भन्ने अब्जेक्ट लिनुभयो, मानव एउटा स्टोन लिनुभयो, ढुङ्गा लिनुभएको छ भने ए भन्ने अब्जेक्ट छ ढुङ्गा छ भने ढुङ्गा पनि हजुरको केबाट बनिरहेको हुन्छ भन्दा मलिकुल्सहरूबाट बनेको हुन्छ. जब यो ढुङ्गालाई हजुरले चाहिँ हिट इनर्जी दिनुहुन्छ, चारैतिरबाट हिट इनर्जी दिनुभयो या कुनै तातो इन्भाइरोमेन्टमा लगेर राखिदिनु भयो भने यसको के हुन्छ, हिट इनर्जी बढ्छ, टेम्परेचर बढ्छ भन्छ. टेम्परेचर बढ्नु भनेको के हुन्छ भन्दा यो भित्र भएको जुन मलिकुल्स हुन्छ तिनीहरू दे स्टार्ट्स टु भाइब्रेट, भाइब्रेट हुन थाल्छन्. भाइब्रेट हुनु भनेको के भन्दाखेरि मोसनमा आउन थाल्छन्, मुभमेन्ट हुन थाल्छ, एकअर्कामा ठोकिन्छन्. ठोकिने बित्तिकै त्यहाँ फ्रिक्सनको कारणले गर्दाखेरि तातो हिट क्रिएट हुन्छ होइन, जसको कारणले गर्दा के हुन्छ मलिकुल्सहरूको चाहिँ काइनेटिक इनर्जी बढ्छ. जति धेरै हिट इनर्जी दिनुभयो त्यति धेरै त्यो मलिकुल्सको चाहिँ काइनेटिक इनर्जी बढ्छ. अनि जति धेरै हिट इनर्जी दियो त्यति धेरै काइनेटिक इनर्जी धेरै हुनुको मिनिङ के भन्दाखेरि तिनीहरू चाहिँ विथ ग्रेटर स्पिडले मुभ गर्न थाल्छन् एट हाई टेम्परेचर भनेको छ. अब भाइस वर्षा भनेको छ भने एट लोअर टेम्परेचरमा के हुन्छ काइनेटिक इनर्जी घट्छ, डिक्रिजेस, एन्ड दे मुभ विथ लेस स्पिड एट लेस टेम्परेचर भन्न सकियो. यदि टेम्परेचर घटाइदियो, कम गराइदियो भने या हिट इनर्जी यसबाट तान्नियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो मलिकुल्सहरूको काइनेटिक इनर्जी घट्छ होइन, तिनीहरू स्लो स्पिडले मुभ गर्न थाल्छन्. यो कुरा पनि रहेको छ, टेम्परेचर पनि घट्ने भयो होइन. यो सबै हिट इनर्जी, टेम्परेचर अनि यो काइनेटिक इनर्जी अफ द मलिकुल्सहरू सबै एकअर्कामा चाहिँ कनेक्टेड छन्. यसको बारेमा हामी पछाडि पनि क्लियरली बुझ्नेछौँ. नेक्स्ट स्लाइडमा जाउँ. जस्तो अब युजेस अफ हिट इनर्जी भनेको छ, यो सामान्य अब युजहरू रहेको छ हजुरलाई. अब जस्तो टु किप आवर बडी वार्म भनेको छ, हामीले अब तातो बनाउनुको लागि हामीले कपडाहरू लगाइरहेको हुन्छौँ होइन, बाहिरतिर विन्टर सिजनमा बाक्लो बाक्लो कपडाहरू लगाइरहेको हुन्छौँ भने किन त भन्दाखेरि हाम्रो बडीलाई वार्म गर्नुको लागि. नेक्स्ट भनेको छ लिभिङ अर्गानिजम निड हिट इनर्जी टु सर्भाइभ भनेर भनेको छ. विदाउट हिट इनर्जी लिभिङ बिङ क्यानट सर्भाइभ, एउटा यो कुरा हजुरले बुझ्नुपर्ने हुन्छ होइन. जस्तो ग्रिन हाउस इफेक्टको कारणले कार्बन डाइअक्साइड ग्यास हाम्रो जुन अर्थमा छ जसले गर्दाखेरि के हुन्छ हिट ट्र्याप गर्छ. यदि त्यो हिट हुन्थेन, सनलाइटहरू आउँथेन भने हाम्रो के हुन्थ्यो, अर्थको टेम्परेचर घटेर हजुरको -38 डिग्री माइनस डिग्री सेल्सियसमा हुन्थ्यो, जसले गर्दा हामी यो जुन प्लानेटमा चाहिँ सर्भाइभ गर्न सक्थेनौँ. अर्को भनेको खानेकुराहरू बनाउनुको लागि अगाडि पनि मैले भनेको थिएँ, एन्ड टु रन द भेरियस मिन्स अफ ट्रान्सपोर्टेसन सच एज भेहिकल्स, एरोप्लेन, रकेट्सहरू भनेको छ. कुनै पनि अब हामीले के हुन्छ भेहिकलहरूको इन्जिनमा चाहिँ हामीले पेट्रोल, डिजल होइन त्यो बर्न गराएर चाहिँ त्यसबाट हिट इनर्जी प्रड्युस हुन्छ, जसले गर्दा त्यहाँ भएको इन्जिन चाहिँ रन गर्छ. अब पहिला जमानामा के हुन्थ्यो, स्टिम इन्जिनहरू युज गर्थ्यो होइन, गाडीहरू भयो या स्टिम इन्जिनबाट बनेको ट्रेनहरू, रेलहरू थियो होइन. त्यसलाई चाहिँ रन गर्नको लागि चाहिँ हामीले के युज गरिन्थ्यो भन्दाखेरि हजुरको हिट इनर्जी चाहिँ युज गरिन्थ्यो. यो सामान्य युजेजहरू रहेको छ. यो अब योभन्दा अझ धेरै ठाउँमा चाहिँ यसको प्रयोग हुने गर्दछ. अब अर्को सिम्पल इन्ट्रोडक्सन अगाडि पनि हामीले एउटा पार्ट वानको रूपमा डिस्कस गऱ्यौँ भने यो पनि अर्को रहेको छ. द हिट अफ द बडी इज कन्सिडर्ड एज मलिकुलर मोसन भनेको छ. मलिकुलहरूको मोसनलाई नै हामी हिट इनर्जी या हिट अफ द बडी भनेर पनि भन्न सक्छौँ. मलिकुलहरू चाहिँ मोसनमा आयो भने अब हाम्रो आँखाले त मलिकुल्सहरू देखिँदैन. कुनै पनि अब्जेक्ट भनौँ एउटा स्टोन छ भने त्यहाँभित्र त हजुरको कति हुन्छ भन्दा मिलियन ट्रिलियन्सवटा मलिकुल्सहरू रहेको हुन्छ, त्यो त हाम्रो आँखाले देखिँदैन होइन. अब तिनीहरू जब हिट हजुरले बाहिरबाट प्रोभाइड गर्नुभयो भने त्यो मलिकुल्सहरू भाइब्रेट हुन थाल्छ या मुभ हुन थाल्छन्, एकअर्कामा ठोकिन्छन्, जसले गर्दा के हुन्छ फ्रिक्सनको कारणले गर्दा हिट प्रड्युस हुन्छ. अब हिट फ्लोज फ्रम अ हट बडी टु कोल्ड बडी, यो डिरेक्सन अफ हिट इनर्जी रहेको छ. अब हिट इनर्जी कहाँबाट कता फ्लो हुन्छ त भन्दाखेरि दुईवटा बडी छ, एउटा ए भन्ने छ अर्को बी भन्ने छ भने एको टेम्परेचर 20 डिग्री सेल्सियस छ भने बीको 15 डिग्री सेल्सियस छ भने अब कुन चाहिँ टेम्परेचर बढी भयो त भन्दा 20 डिग्री सेल्सियस छ. अब हिट दुइटै हिट इनर्जी अब टच गराइदिनु भयो, जोडेर राखिदिनु भयो भने अब हिट इनर्जी 20 डिग्री सेल्सियस भएको अब्जेक्टबाट चाहिँ 15 डिग्री सेल्सियस भएको अब्जेक्टमा चाहिँ ट्रान्सफर हुन्छ. एउटा यो पनि बुझ्नु, हिटलाई मेजर गर्न हामी दुइटा युनिट नर्मल्ली युज गर्छौँ, जसमा चाहिँ एसआई सिस्टममा चाहिँ हामीले जुलमा मेजर गर्छौँ भने अर्को भनेको चाहिँ सिजिआई सिस्टममा चाहिँ क्यालोरीमा चाहिँ हामीले मेजर गर्छौँ. जस्तो हामीले खानेकुराहरू खाँदा, न्युट्रियन्ट्सहरू खाँदाखेरि पनि के हुन्छ हाम्रो बडीमा चाहिँ हिट प्रड्युस हुन्छ, त्यो हिटलाई हामी क्यालोरीमा मेजर गर्छौँ. जस्तो हजुरले नुडल्सहरू खाइराख्नु भएको छ या कुनै खानेकुरा जुसहरू खाइराख्नु भएको छ भने त्यसको पछाडि लेखिरहेको हुन्छ समथिङ क्यालोरी एनर्जी भनेर लेखेको हुन्छ. त्यो एनर्जी भनेको चाहिँ हिट इनर्जीको कुरा गरेको हो भन्ने कुरा चाहिँ बुझ्नु होला. हिट इनर्जीलाई हामीले मेजर गर्नको लागि चाहिँ क्यालोरी मिटर भन्ने डिभाइस छ, हजुरले साइडमा त्यसको पिक्चर पनि देख्न सक्नुहुन्छ. यो डिभाइसलाई युज गरेर चाहिँ
हामीले हिट इनर्जी चाहिँ मेजर गर्न सक्छौँ. टेम्परेचर भनेको फेरि थर्मोमिटर भयो, तर हिट इनर्जीलाई मेजर गर्नको लागि चाहिँ क्यालोरी मिटर भन्ने हुन्छ. यसको बारेमा मैले छुट्टै भिडियो बनाउँ. इफेक्ट्स अफ हिट भनेको छ, इफेक्ट्समा हामी पाँचवटा इफेक्ट्सको कुरा गर्नेछौँ. हिट चेन्जेस द भोल्युम भनेको छ. भोल्युम भन्ने बित्तिकै यहाँ एउटा स्टोन देख्नुभयो या एउटा चाहिँ मेटलको बल होइन तल देखिराख्नु भएको छ पिक्चरमा चाहिँ. अब मानौँ यसमा हजुरले बाहिरबाट टेम्परेचर यसको बढाइदिनु भयो या हिट इनर्जी प्रोभाइड गरिराख्नु भएको छ भने बल्बको पनि टेम्परेचर बढ्छ. अब यसको भोल्युम चाहिँ थोरै एमाउन्टले के हुन्छ भन्दाखेरि बढ्छ, इन्क्रिज हुन्छ, भोल्युम चाहिँ इन्क्रिज हुन्छ है. हाम्रो आँखाले छुट्याउनु नसके पनि यसको भोल्युम चाहिँ इन्क्रिज भइरहेको हुन्छ. अब यसलाई मानौँ चिसो ठाउँमा लगेर राखिदिनु भयो या यसको हिट इनर्जी चाहिँ बाहिर निकालिदिनु भयो, तान्दिनु भयो या टेकआउट गरिदिनु भयो भने यसको के हुन्छ साइज घट्छ होइन. चेन्ज भन्ने बित्तिकै अगाडि पनि मैले भने इन आइदर इन्क्रिज अर डिक्रिजलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चेन्ज भनेर भन्छौँ. पोइन्ट नम्बर टूमा भनेको चाहिँ इट चेन्जेस द फिजिकल स्टेट अफ द बडी भनेको छ. फिजिकल स्टेट भन्ने बित्तिकै हामी तिनवटा स्टेटको कुरा गर्छौँ, सोलिड, लिक्विड र ग्यास. जस्तो वाटर तिनवटा फर्ममा एक्जिस्ट हुन्छ. वाटरको थ्री स्टेट्स अफ म्याटर हुन्छ. त्यसमा चाहिँ एउटा आइस भयो, एउटा वाटर भइहाल्यो, अर्को भनेको चाहिँ मानव ग्यासेस स्टिम छ भने त्यसलाई भन्छौँ. अब मानव सोलिड कुनै आइसलाई चाहिँ हजुरले सनलाइटमा लगेर राखिदिनु भयो या तलको हिट प्रोभाइड गरिराख्नु भएको छ, हिट दिइराख्नु भएको छ भने त्यो आइस चाहिँ केमा कन्भर्ट हुन्छ भन्दा वाटरमा. अझ वाटरलाई हिट गर्नुभयो भने के हुन्छ, त्यो स्टिममा कन्भर्ट हुन्छ होइन, वाटर भ्यापरमा कन्भर्ट हुन्छ. हो यो स्टेट्स अफ म्याटरलाई चेन्ज, फेरि ग्यासलाई लिक्विडमा पनि चेन्ज गर्न सकियो. इभापोरेसन कन्डेन्सेसन प्रोसेसहरू छ होइन. इभापोरेसन भनेको हिट दियो भने सोलिड लिक्विड र ग्यासमा जाने भयो, कन्डेन्सेसन भनेको ग्यासबाट लिक्विडमा जाने होइन. यो प्रोसेस हुनको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि हिट इनर्जी के दिनु पऱ्यो कि भने त्यो अब्जेक्टबाटै हिट इनर्जी चाहिँ एक्सट्राक्ट गर्नु पऱ्यो, निकाल्नु पऱ्यो होइन. यो कुराहरू भयो. नेक्स्ट पोइन्ट रहेको छ इट चेन्जेस द सोलुबिलिटी भनेको छ. सोलुबिलिटी भन्ने बित्तिकै के भन्दाखेरि जस्तो एउटै पनि जस्तो मानौँ सल्ट या सुगर चाहिँ पानीमा हाल्नुभयो या कुनै लिक्विडमा हाल्दाखेरि कति एमाउन्ट डिजल्भ हुन्छ त, कति एमाउन्ट घुल्छ त. जस्तो हामी चियाहरू खाँदाखेरि कफीहरू खाँदाखेरि के हुन्छ सुगरलाई मिक्स गरिरहेको हुन्छ. अब सुगरलाई मिक्स गर्दाखेरि कति घुल्यो त, त्यहाँनिर कति डिजल्भ भयो त, हो त्यो कुराको मेजर गर्नको लागि चाहिँ हामीले के एउटा टर्म युज गर्छौँ जसलाई हामी सोलुबिलिटी भनेर भन्छौँ. अब सोलुबिलिटीमै सोल्युट, सल्भेन्ट, सोलुसन भनेर यस्तो टर्महरू आउँछ. यो क्लास नाइनमा पढ्नुपर्छ यसको बारेमा, सेभेनमा पनि छ होइन. सोल्युट चाहिँ सल्भेन्ट, सल्भेन्ट भनेको वाटर, सोल्युट भनेको हजुरले सुगरलाई लिन सक्नुहुन्छ. दुइटालाई मिक्स गर्यो भने त्यसलाई हामी सोलुसन भन्छौँ होइन. कति एमाउन्ट अफ सोल्युट चाहिँ डिजल्भ हुन्छ त त्यसलाई हामी सोलुबिलिटी भन्छौँ. अब सोलुबिलिटी इन्क्रिज पनि हुन्छ, डिक्रिज पनि हुन्छ. यदि टेम्परेचर बढाइदिनु भयो भने के हुन्छ, अब त नेचरमा पनि डिपेन्ड हुन्छ सल्भेन्टको नेचर कस्तो छ होइन, कति एमाउन्ट डिजल्भ हुनुहुने भन्ने कुराहरू. अब टेम्परेचर बढाइदिनु भयो भने धेरै जसो केसमा के हुन्छ सोलुबिलिटी इन्क्रिज हुन्छ, टेम्परेचर घटाउनु भयो भने सोलुबिलिटी डिक्रिज हुनसक्छ है. तर यो चाहिँ नेचर अफ सल्भेन्टमा चाहिँ डिपेन्ड हुन्छ. इट ब्रिङ्स एबाउट केमिकल चेन्ज भनेको छ. केमिकल चेन्ज भन्ने बित्तिकै केमिकल रियाक्सनसँग मानौँ ए र बी भन्ने दुइटा केमिकललाई मिक्स गरिदिनु भयो, मिक्स हुँदाखेरि के हुन्छ दुइटा बिचमा केमिकल रियाक्सन हुन्छ, केमिकल चेन्ज हुन्छ, नयाँ सब्सटान्सेस फर्म भइरहेको हुन्छ. त्यो नयाँ सब्सटान्सेस फर्म हुनुको लागि चाहिँ हामीले यो केमिकल रियाक्सनलाई चाहिँ एकम्प्लिस गर्नको लागि या कम्प्लिट गर्नको लागि चाहिँ बाहिरबाट हिट प्रोभाइड गर्नुपर्छ. कहिले हिट प्रोभाइड गर्नुपर्छ, कहिले कोल्ड टेम्परेचरमा पनि गराउनु पर्ने हुन्छ होइन. त्यो केमिकल चेन्ज गराउनुको लागि कसले हेल्प गरिरहेको छ भन्दाखेरि हिटले हेल्प. धेरै जसो केमिकल रियाक्सन के हुन्छ भन्दा हाई टेम्परेचरमा चाहिँ एकम्पोलिस या कम्प्लिट हुने भएको कारणले गर्दा हिटको वान अफ द हामीले एप्लिकेसनको रूपमा लिन सक्छौँ. हिट चेन्जेस भनेको छ आइदर इन्क्रिज अर डिक्रिज द टेम्परेचर अफ द बडी भनेको छ. यदि हिट कुनै पनि अब्जेक्टमा दिनुभयो भने त्यो बडीको टेम्परेचर बढ्छ. यदि हिट चाहिँ त्यहाँबाट एक्सट्र्याक्ट गर्नुभयो, चिसो ठाउँमा लगेर राखिदिनु भयो भने टेम्परेचर के हुने भयो, घट्ने भयो. यो वान अफ यो पाँचवटा इफेक्ट्स रहेको छ, यसमा पनि ध्यान दिनुहोला. नेक्स्ट छ डेफिनेसन अफ हिट इन टर्म्स अफ काइनेटिक इनर्जी भनेको छ. यो सबभन्दा मेरो फेभरेट पार्ट रहेको छ र अलिक कन्फ्युजिङ पनि रहेको छ, यसलाई सुरुदेखि ध्यान दिनुहोला. जस्तो हिट इनर्जी भनेको चाहिँ हामीले अगाडि डिफाइन गऱ्यौँ कि हिट इनर्जी इज अ फर्म अफ इनर्जी विच गिभ सेन्सेसन अफ वार्म्थ भनेको छ. सजिलो क्लास फाइभदेखि नै हजुरले टेनसम्म पनि त्यो डेफिनेसन पढ्नुभएको होला. तर हामीले अब स्ट्यान्डर्ड डेफिनेसन भनेको यो हुन्छ. अब यहाँ चाहिँ काइनेटिक एनर्जीको अनुसार चाहिँ डिफाइन गरेको छ. हिट इनर्जी अफ अ बडी इज डिफाइन एज द टोटल सम अफ काइनेटिक इनर्जी कन्टेन्ट बाई द मलिकुल्स अफ द बडी भनेको छ. यसको लागि बुझ्नको लागि चाहिँ यहाँ तल इक्जाम्पल दिन्छु, हेर्नु होला राम्रोसँग. जस्तो एउटा कुनै पनि अब्जेक्ट छ,
स्टोन छ मानौँ, ए भन्ने स्टोन छ, ए भन्ने स्टोनमा चाहिँ के हुन्छ, स्टोन भन्ने बित्तिकै म्याटर भइहाल्यो, म्याटर केबाट बनेको हुन्छ, मलिकुल्सबाट बनेको हुन्छ। अब जब हिट दिनुहुन्छ के हुन्छ, मलिकुल दे स्टार्ट्स टु भाइब्रेट, अब भाइब्रेट या मोसनमा आउन थाल्छन् या मुभ हुन थाल्छन् भनेपछि मुभमा भयो या भाइब्रेसन भयो भने तिनीहरूमा के चिज हुन्छ त, के कुन इनर्जी प्रोसेस भएको हुन्छ भन्दा काइनेटिक इनर्जी हुन्छ। यदि यो सबै मलिकुल्सहरूको काइनेटिक इनर्जीलाई चाहिँ सम गरिदिनु भयो, जोड दिनुभयो भने हजुरले के कुरा पाउनुहुन्छ भन्दाखेरि त्यो अब्जेक्टमा भएको हिट इनर्जीको भ्यालु थाहा पाउनुहुन्छ क्या। यो बुझ्नु पऱ्यो है, हिट इनर्जी अफ अ बडी, ए भन्ने बडीको चाहिँ हामीले हिट इनर्जी निकाल्दैछौँ भने हामीलाई के कुरा चाहियो भन्दा काइनेटिक एनर्जी, टोटल सम अफ काइनेटिक इनर्जी कन्टेन बाई द मलिकुल्स अफ द बडी भनेको छ। यहाँ त अब ट्रिलियन्सवटा मलिकुल्स हुन्छ, अब यसको लागि हामीले यहाँ फर्मुला छ, अब प्रत्येक मलिकुल्सको काइनेटिक एनर्जी निकालेर पुरै सबैलाई सम गर्ने पोसिबल हुँदैन, ट्रिलियन्सवटा काइनेटिक एनर्जी हुन्छ, त्यसको लागि यहाँ एभरेज भन्ने टर्म छ। यो फर्मुलाहरू, यस्तो फर्मुलाहरू युज गरेर चाहिँ हजुरले गर्न सक्नुहुन्छ, क्लास इलेभेनमा फिजिक्समा पढ्छौँ। अहिले बुझ्नु के भन्दाखेरि काइनेटिक एनर्जी त्यो मलिकुल्सको सबै काइनेटिक एनर्जीलाई चाहिँ जोड्दाखेरि जति आउँछ नि भ्यालु चाहिँ, त्यो चाहिँ हिट इनर्जीसँग रिलेट हुन्छ भन्ने कुरा बुझ्नु। अब कुनै पनि अब्जेक्टमा चाहिँ के हुन्छ, अब यहाँ सेकेन्ड पोइन्टमा भनेको चाहिँ सो द क्वान्टिटी अफ हिट कन्टेन्ट बाई अ बडी डिपेन्ड छन्, कुनै पनि अब्जेक्टमा चाहिँ कति एमाउन्ट अफ हिट इनर्जी छ त, त्यो कुरा केमा डिपेन्ड हुन्छ भन्दा दुईवटा कुरामा डिपेन्ड भएको हुन्छ, एउटा नम्बर अफ एटम या मास अफ द बडी भनौँ, मास अफ द बडी बडी छ भने चाहिँ त्यहाँ नम्बर अफ एटम पनि अटोमेटिकली बडी छ भन्ने कुरा हुन्छ। एटम भन्ने बित्तिकै यो बेसिक पार्ट फन्डामेन्टल पार्टिकल भनौँ होइन, कुनै पनि यदि अब्जेक्ट छ म्याटर छ भने त्यो एटमले बनेको हुन्छ, यो सबैलाई थाहा भएकै कुराहरू भइहाल्यो। यदि मास कुनै पनि अब्जेक्टको जस्तो मानौँ 1 किलोग्राम र 2 किलोग्राम मासको कुरा गर्नुभयो, कुनै पनि अब्जेक्ट एउटा अब्जेक्ट छ 1 किलोग्रामको अर्को 2 किलोग्रामको छ भने दुइटामा हजुरले कम्पेयर गरिराख्नु भएको छ भने उहाँ 2 किलोग्राममा चाहिँ एटम बढी हुन्छ, एटम बढी भएको कारणले त्यहाँ क्वान्टिटी अफ हिटको कुराहरू पनि अब डाइरेक्टली हुन्छ कि इन्डाइरेक्टली हुन्छ, क्वान्टिटी अफ हिट बढी हुन्छ कि कम हुन्छ, हामी त्यसमा नजाउँ। अहिले चाहिँ हजुरले के बुझ्नु भने दुईवटा फ्याक्टरमा डिपेन्ड हुँदो रहेछ क्वान्टिटी अफ हिट, त्यो भनेको नम्बर अफ एटम या मास अफ द बडी, अर्को भनेको चाहिँ एभरेज काइनेटिक इनर्जी अफ द मलिकुल्स भनेको छ। अब यहाँ एभरेज भन्ने टर्म आयो, एभरेज भन्ने बित्तिकै के हुन्छ त, हामीले जुन म्याथमेटिक्समा एभरेजहरू निकालिरहेको हुन्छौँ, जस्तो एभरेजको लागि बुझ्नको लागि जस्तो एउटा क्लासरुम छ, क्लासरुममा 30 स्टुडेन्टहरू छन् होइन, 30 स्टुडेन्टमा अब तिनीहरूको मासको एभरेज निकाल्नु पऱ्यो होइन, सबै मासको एभरेज निकाल्नको लागि के गर्नुहुन्छ त हजुरले भन्दा 30 स्टुडेन्टको पहिला त मास क्यालकुलेट गर्नु पऱ्यो, जोख्नु पऱ्यो होइन, तिनीहरूको सबै मासलाई हामी अब एड गर्दै जान्छौँ, एड गरेर चाहिँ डिभाइड बाई कति नम्बर छ त टोटल 30ले डिभाइड गर्ने बित्तिकै हामीले के आउँछ भन्दा त्यो स्टुडेन्टहरूको मासको एभरेज आउँछ। त्यसरी हामीले हाइटको एभरेज पनि निकाल्न सक्छौँ। एभरेज भन्ने बित्तिकै त्यो पुरै काइनेटिक इनर्जीलाई जोडेर डिभाइड बाई नम्बर अफ मलिकुल्सले डिभाइड गर्यो भने हामीले के पाउँछौँ भन्दाखेरि हजुरको एभरेज भन्ने टर्म, एभरेज काइनेटिक इनर्जी चाहिँ पत्ता लगाउन सक्छौँ, यो कुरा पनि रहेको छ। अब नेक्स्ट टपिकमा आउनु, यो फर्मुलाको कुरा भइहाल्यो, अब क्वान्टिटी अफ हिटको कुरा हामीले गरिहाल्यौँ। क्वान्टिटी भनेको चाहिँ कुनै पनि अब्जेक्टमा कति एमाउन्ट अफ हिट प्रेजेन्स भएको हुन्छ त होइन, हामीले दुईवटा फ्याक्टरमा डिपेन्ड गरायौँ, एउटा रहेको थियो कि भन्दा एटम्स होइन, नम्बर अफ एटम्स थियो भने, अर्को एटम्स या मास भनेर भनेको थियो, अर्को भनेको चाहिँ एभरेज काइनेटिक इनर्जी अफ द मलिकुल्स भनेको थियो होइन। अब यहाँ चाहिँ हामीले अब दुईवटाको रिलेसनसिप, क्वान्टिटी अफ हिट र नम्बर अफ एटम या नम्बर अफ माससँग के रिलेसनसिप रहेको छ, अनि क्वान्टिटी अफ हिटको चाहिँ फेरि केसँग भन्दाखेरि एभरेज काइनेटिक इनर्जीसँग चाहिँ के रिलेसनसिप रहेको छ त होइन, त्यसको बारेमा जान्दैछौँ। क्वान्टिटी अफ हिट कन्टेन्ट बाई अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु एभरेज काइनेटिक इनर्जी अफ द मलिकुल्स एन्ड मास अफ द बडी भनेको छ। अगाडिकै रिलेसनलाई चाहिँ यहाँ अलिक इलाबोरेट गरेको छ, अगाडि मैले रिलेसनको कुरा गरेन, अब यहाँ डाइरेक्टली प्रोपोर्सनल भनेको छ। डाइरेक्टली प्रोपोर्सनल भन्ने बित्तिकै यदि त्यो मलिकुल्सहरूको एभरेज काइनेटिक एनर्जी बढ्छ भने क्वान्टिटी अफ हिट पनि बढी छ, बढ्छ भनेर बुझ्न सकिन्छ। यदि अब्जेक्टको मास बढी छ भने क्वान्टिटी अफ हिट पनि बढी हुन्छ, त्यहाँ बढी हिट चाहिँ अटाउन सक्छ, इनर्जी अटाउन सक्छ भनेर बुझ्न सकिन्छ। तल पनि हेर्न सकिन्छ क्वान्टिटी अफ हिट इज यो डाइरेक्टली प्रोपोर्सनलिटीको साइन हो यो चाहिँ, र एभरेज काइनेटिक इनर्जी अफ द मलिकुल्स टाइम्स मास अफ द बडी भनेर भनेको छ। यसको मिनिङ भनेको के भन्दा मास बढ्यो भने के हुन्छ, क्वान्टिटी अफ हिट पनि बढ्छ, मास घट्यो भने चाहिँ क्वान्टिटी अफ हिट पनि घट्छ। अब एभरेज काइनेटिक इनर्जी अफ द मलिकुल्स बढिरहेको छ भने क्वान्टिटी अफ हिट पनि बढ्ने भयो, यो घट्यो भने चाहिँ यो पनि घट्ने भयो भनेर बुझ्नु है। नेक्स्टमा रहेको छ पोइन्ट टु बी नोटेड, यसलाई ध्यान दिनुहोला, नोट बनाउँदाखेरि यो काम लाग्छ। जस्तो हजुरले द प्रोपर्टिज अफ द मलिकुल्स अफ डिफ्रेन्ट म्याटर्स आर डिफ्रेन्ट भनेको छ, जस्तो एउटा अल्मुनियम भन्ने म्याटर अर्को
आइरन भन्ने म्याटर लिनुभयो. म्याटर केबाट बनेको हुन्छ भन्दा मलिकुल्सबाट. अब आइरनको मलिकुल्स र अल्मुनियमको मलिकुल्स फरक फरक पर्छ, अनि यिनीहरूको सबै प्रोपर्टिज पनि फरक हुन्छ. आइरनको मलिकुल्सको प्रोपर्टिजहरू टोटली डिफ्रेन्ट हुन्छ कोसँग भन्दा अल्मुनियमको जुन म्याटर छ त्यसबाट जुन मलिकुल्सहरू छ त्योसँग चाहिँ टोटली दुइटा चाहिँ डिफ्रेन्ट हुने गर्दछ. यही डिफ्रेन्सको कारणले गर्दा के हुन्छ भन्दा सो इन वेन एन इक्वल एमाउन्ट अफ हिट इज गिभन टु एन इक्वल मास अफ डिफ्रेन्ट सब्सटान्सेस द एभरेज काइनेटिक इनर्जी अफ द मलिकुल इज अल्सो डिफ्रेन्ट भनेको छ. अब यहाँ बुझ्नु कि मानव मैले 1 किलोग्राम अफ आइरन लिएँ अनि 1 किलोग्राम अफ अल्मुनियम लिएँ भने अब मैले के गरेँ भने दुइटैलाई चाहिँ इक्वल एमाउन्ट अफ हिट दिइरहेको छु. मानौँ 10 जुल अफ हिट दिएँ दुइटैलाई. 10 जुल अफ हिट दिँदाखेरि के हुन्छ भन्दाखेरि अब यिनीहरूको जति टेम्परेचर दुइटैको बढिरहेको छ भने दुइटैको 10 डिग्री सेल्सियस 10 डिग्री सेल्सियस भएर बढ्दैन, किनभने यहाँ मलिकुल्सको कारणले फरक फरक मलिकुल्स भएको कारणले गर्दा तिनीहरूको जति टेम्परेचर इन्क्रिज हुनुपर्ने इक्वल, हामीले मास पनि इक्वल छ हिट इनर्जी पनि इक्वल दिएको छौँ तर टेम्परेचर रेज हुँदाखेरि बढ्दाखेरि चाहिँ इक्वल्ली हुँदैन. यो कुरामा पनि ध्यान दिनुहोला. दस दे डु नट ह्याभ द सेम टेम्परेचर भनेर भनेको छ. अब 1 क्यालोरी हिट भनेको छ, एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ यो, होइन. यो बुझ्नु भयो भने पछाडि चाहिँ स्पेसिफिक हिट क्यापेसिटी भन्ने छ त्यसलाई बुझ्न गाह्रो हुन्छ. 1 क्यालोरी हिटको मिनिङ के भन्दा अब यो हामीले वाटरसँग रिलेट गरेको छौँ. प्योर वाटर भनेको छ, प्योर वाटर हामीले पहिला त 1 ग्राम अफ प्योर वाटर लिने होइन हजुरले, मानौँ वाटर चाहिँ 1 ग्राम अफ प्योर वाटर लिनुभयो. अब मानौँ अब यसको टेम्परेचर चाहिँ मैले 1 डिग्री सेल्सियस या 1 केल्विनले बढाउनु पर्ने छ, होइन. बढाउँदाखेरि के चाहियो त मलाई त हिट इनर्जी चाहियो. अब मैले समथिङ एमाउन्ट अफ हिट इनर्जी चाहिँ यो अब्जेक्ट या यो जुन भेसल या बिकरमा या जहाँ राखिराख्नु भएको छ त्यसमा चाहिँ मैले प्रोभाइड गर्छु. हो अब कति एमाउन्ट अफ हिट इनर्जी चाहिँ मैले यहाँ प्रोभाइड गरिरहेको छु हो त्यसैलाई नै हामी 1 क्यालोरी हिट भनेर भन्छौँ. द एमाउन्ट अफ हिट रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ 1 ग्राम अफ प्योर वाटर बाई 1 डिग्री सेल्सियस अफ 1 केल्विन भनेको छ. अब हामीलाई समथिङ एमाउन्ट अफ हिट इनर्जी चाहियो के को लागि भन्दा टेम्परेचर बढाउनु पर्यो. कति टेम्परेचर बढाउनु पर्यो भन्दा 1 डिग्री सेल्सियस या 1 केल्विन कसको टेम्परेचर भनेको छ भन्दा प्योर वाटर लिइरहेको छ 1 ग्राम हो त्यसैलाई नै हामी 1 क्यालोरी हिट भनेर भनेको छ. अब यो डेफिनेसनलाई फेरि बुझाउनुको लागि तल दुईवटा नोटहरू जस्तो या दुईवटा पोइन्टहरू मेन्सन गरेको छ. जस्तो सिमिलरली 40 to 100 जुल हिट इज रिक्वायर्ड टु चेन्ज द टेम्परेचर अफ 1 किलोग्राम मास अफ प्योर वाटर बाई 1 डिग्री सेल्सियस अर 1 केल्विन भनेर भनेको छ. अब यहाँनिर हामीले वाटरको टेम्परेचर अबको केसमा के छ, हामीले मास कति लिइरहेको छौँ वाटर भन्दा 1 किलोग्राम होइन. 1 किलोग्राम मासको वाटरलाई चाहिँ अब हामीले 1 डिग्री सेल्सियस या 1 केल्विनले चाहिँ त्यसको टेम्परेचर बढाउनु पर्यो. बढाउँदाखेरि हामीलाई कति टेम्परेचर कति हिट चाहियो त अब होइन, कति एमाउन्ट अफ हिट इनर्जी चाहिन्छ भन्दाखेरि 40 to 100 जुल चाहिँदो रहेछ. यो क्यालकुलेसन यो ल्याबमै गरेको कुराहरू भइहाल्यो, मेजरमेन्ट गरेर गरेको. यो माथिको डेफिनेसनसँगै रिलेटेड छ है. पहिला 1 ग्राम थियो भने अहिले कति आयो भन्दा 1 किलोग्राम छ होइन. 1 किलोग्राम हुँदाखेरि यहाँ त एक्ज्याक्टली दिएकै छ 40 to 100 जुल भनेर भनेको छ होइन. फ्रम दिस रिलेसन द इट बिकम्स क्लियर द्याट 4.2 जुल्स अफ हिट इनर्जी इज रिक्वायर टु रेज द टेम्परेचर अफ 1 ग्राम अफ प्योर वाटर बाई 1 डिग्री सेल्सियस हो. यो चाहिँ 10 लेखेको छ, यो 1 डिग्री सेल्सियस अर 1 केल्विन भनेर भनेको छ. यदि चाहिँ हजुरलाई कति अब यहाँ डेफिनेसनमा त यो कुरा मेन्सन गरेको छैन नि त, एमाउन्ट अफ हिट मात्र भनेको छ, तर यो लास्टको रिलेसनमा के भनेको छ भन्दाखेरि इट बिकम्स क्लियर, अब क्लियर भयो अरे 4.2 जुल अफ हिट इनर्जी इज रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 ग्राम अफ प्योर वाटर भनेको छ. हामीलाई कति जुल अफ हिट इनर्जी चाहिँदो रहेछ भन्दा 1 ग्राम अफ प्योर वाटरलाई बढाउनुको लागि भन्दा 4.2 जुल होइन, 4.2 जुल चाहियो. अब यहाँ 1 क्यालोरी हिटको थियो भने यहाँ चाहिँ जुलसँग रिलेट गरेर गरेको छ. अब यो दुइटाको रिलेसन आयो, यो हामीले यो तिनवटालाई राम्रोसँग हेर्नुभयो भने यहाँनिर के थाहा पाइन्छ भन्दा 1 क्यालोरी इक्वल्स टु 4.2 जुल हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ. थ्याङ्क यू एन्ड किप सपोर्टिङ. च्यानललाई सेयर गरिदिनु, भिडियोलाई लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला. केही क्वेसनहरू रहेको छ भने तल लेखिदिनु होला, जसले गर्दा आउने दिनहरूमा मलाई भिडियो बनाउन चाहिँ सजिलो हुनेछ. धन्यवाद.